आज 1 मई 2020 अर्थात इंटरनेशनल लेबर डे, अंतर्राष्ट्रीय मजदूर दिवस, संसार भरी का मजदूर, संसार भरी का मेहनतकश वर्ग 8 घंटा काम कर पाने पर्च, 8 घंटा रेस्ट कर 8 घंटा मनोरंजन कर पाने पर्च, ठूल बलिदानीपूर्ण संघर्ष करें मजदूर वर्ग 8 घंटा मेहनत करने जो किसिम को वातावरण सृजना करो दिन आज को दिन। आज विश्व कोरोना भाइरस को संक्रमण लकडाउन को अवस्था में भइरहेको बेला में हमी संपूर्ण विश्व का मानव जाति घर भित्र बसिरहेको अवस्था में देश लकडाउन भइरहेको अवस्था में आज 1 मई को दिन हमी अंतरराष्ट्रीय मजदूर दिवस आफ्नै ठाउँबाट जसरी सकिन्छ त्यसलाई चाहिँ मनाउनु पर्छ भन्ने मान्यता सहित म यहाँहरुको बीच में आज मजदूरहरुको हक हित र अधिकारको निम्ति के कस्ता संघर्षहरु भएका थिए त्यसको एउटा छोटो चर्चा यहाँहरुको बीचमा गर्न जाँदैछु र सम्पूर्ण सामाजिक सञ्जाल हेरेर बसिराख्नु भएका सामाजिक सञ्जालको टचमा रहनु भएका मलाई चिन्ने र नचिन्ने सम्पूर्ण मित्रहरुलाई म भद्रसिंह घरतीको तर्फबाट एवं अन्तर्राष्ट्रिय मजदूर दिवसको उपलक्ष्यमा सम्पूर्ण मित्रलाई हार्दिक जुझारु अभिवादन साथै नमस्कार। आज 1 मई अर्थात मजदूर दिवस, अन्तर्राष्ट्रिय लेबर डे, इन्टरनेशनल लेबर डे पनि भनेर भनिन्छ। १८०६ मा फिलाडेल्फियाका मजदूरहरूले उचित ज्याला, उचित काम र उचित मजदूरीको माग गरेर ठूलो संघर्ष गरेका थिए र त्यसपछि 1820 देखि 1840 सम्म फिलाडेल्फिया अमेरिकाका धेरैभन्दा धेरै मजदूर वर्गहरूले ठूलो संघर्ष गरेका थिए। त्यो संघर्षको बावजुद 1836 मा मजदूरहरूले 10 घंटा काम करने और 10 घंटा काम करे पश्चात उनीहरूले आराम करने भन्ने एउटा नीति, एउटा कानून तय भयो। त्यसपछि अझै पनि मजदूरको हक हित र अधिकारको निम्ति संघर्ष जारी नै रह्यो। कतिपय मजदूरहरूको अधिकारहरू प्राप्त गर्नको निम्ति अझै केही अधिकारहरू बाँकी नै थिए। त्यसको कारणले गर्दाखेरि 1850 देखि 1860 सम्म मजदूरहरूले संगठनहरू निर्माण गर्ने, मजदूर वर्गहरूलाई चेतनाको अभिवृद्धि गराउने, मजदूरहरूलाई सुसङ्गठित गर्ने काममा व्यापक विकास भएर गयो। 1856 मा अस्ट्रेलियामा एउटा नाराको तय गरियो कि 8 घंटा मजदूरहरूले 8 घंटा काम गर्नुपर्छ, 8 घंटा मनोरञ्जन गर्नुपर्छ र 8 घंटा रेस्ट गर्नुपर्छ भन्ने एउटा नारा तय गरियो। अनि 1864 मा 10 वर्षभन्दा माथिका मजदूरहरूले ठुला ठुला संघर्ष गरे, ठुला ठुला आन्दोलनहरू गरे र 1866 अगस्त 20 को दिन अमेरिकाको बाल्टिमोर शहरमा 60 जना मजदूरहरूले एउटा संगठनको निर्माण गरी जुन संगठनको नाम थियो नेसनल लेबर युनियन। त्यो नेसनल लेबर युनियनले ठुला ठुला संघर्षहरूको परिचालन गर्यो र 1868 मा 8 घंटा काम गर्ने मजदूरहरूको हक र अधिकार, हक र हितको पक्षमा संघर्ष गर्दै जाँदा 8 घंटा काम गर्ने एउटा मापदण्डको कानुन तयार गरियो। अझै पनि मजदूरहरूको हक र अधिकारको निम्ति केही कुराहरू बाँकी नै थियो र संघर्ष गर्नुपर्ने बाँकी नै थियो र 1877 मा मजदूरहरूले अमेरिकाका ठुला ठुला संघर्षहरू गरी र हडतालहरू गरी उनीहरूलाई दबाउनको निम्ति त्यहाँको सरकारले, तत्कालीन सरकारले ठुलो फौजी कारवाहीहरू गर्यो। तर पनि मजदूर वर्गहरूको अगाडि अमेरिकी सेनाहरू र त्यहाँका फौजी शासकहरू घुट्ना टेक्न विवश भयो। 1885 मा मजदूरहरूले फेडरेसन अफ अर्गनाइजेसन एन्ड लेबर युनियन स्टेट अफ क्यानाडा गठन गरे।
जसलाई छोटकरीमा अमेरिकन फेडरेशन अफ लेबर युनियन भनेर भनिन्छ। उक्त संगठनले मई 1 तारिकको दिन व्यापक अमेरिका भरिका व्यापक मजदूर वर्गहरू संघर्षमा उत्रिने, संघर्षमा आउने र आफ्ना हक हित र अधिकारको निम्ति संघर्ष चलाउने, आन्दोलनमा आउने भनेर एउटा निर्णय गरे र ठुला ठुला संघर्षहरू भए र त्यो संघर्षको बावजुद एउटा अधिवेशन सम्पन्न भयो र फेरि पनि मजदुर वर्गहरूको हक र हित अधिकारको निम्ति लडाई जिउकाति जारी नै रह्यो। ठुला ठुला संघर्षहरू भयो, बलिदानहरू भए र जसको केन्द्रबिन्दु अमेरिकाको सिकागो सहर मुख्य रूपमा रह्यो। विश्वभरिका मेहनतकश वर्गहरूले, विश्वभरिका कामदार वर्गहरूले आध घन्टा काम पाउनुपर्छ, आध घन्टा आराम पाउनुपर्छ, आध घन्टा मेहनत पाउनुपर्छ भनेर जुन किसिमको यो ऐतिहासिक सङ्घर्ष गरे, ऐतिहासिक बलिदानी गरे, त्यो आज हामी विश्वका जुनसुकै कुना काप्चामा रहने विभिन्न जात धर्म लिङ्गका मजदुर वर्गहरूले कहिले पनि बिर्सन सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि 1990 दोस्रो अधिवेशन मई 1 दिन सम्पन्न भयो, जसलाई हामीले अन्तर्राष्ट्रिय मजदुर दिवस, इन्टरनेसनल लेबर डेको रूपमा आज पनि मनाउँदै गइरहेका छौँ र आज 131 मजदुर दिवसको उपलक्ष्यमा सम्पूर्ण मित्रहरूले विश्वभरिका मजदुर दिवसलाई, यो मजदुरहरूको हक हित र अधिकारको निम्ति जुन किसिमको बलिदान रहेको थियो त्यो बलिदानको अवगत गराउनको निम्ति सम्पूर्णले सेयर र लाइक गरेर यो व्यापक मजदुर वर्गसम्म पुर्याइदिनको निम्ति म हार्दिक अनुरोध गर्दै आजको यो मजदुर दिवस, आजको यो इन्टरनेसनल लेबर डे तपाईँहरू सम्पूर्णले आफ्नै क्षेत्रबाट आफ्नो अभिव्यक्ति यसरी नै सामाजिक सञ्जालको मार्फत सम्प्रेषण गर्नुहोला भन्ने छोटो भनाइसहित म आफ्नो यो संक्षिप्त मजदुर दिवसको इतिहासलाई यहीँ समापन गर्न चाहन्छु। हस् त, धन्यवाद। तपाईँहरूले जहाँ जुनसुकै ठाउँबाट बसेर सुनिराख्नु भएको छ सम्पूर्ण मित्रहरूलाई, ती मजदुरहरूको हक हित र अधिकारको निम्ति बलिदान दिने ज्ञात अज्ञात शहीदहरूप्रति पनि आफ्नो अमूल्य स्मरण राखिदिनुहोला भन्ने अनुरोध सहित मैले पनि त्यही सम्पूर्ण मजदुर वर्गहरूको हक हित र अधिकारको निम्ति सङ्घर्ष गर्ने, लडाइँ लड्ने एउटा महान योद्धाहरू र ती मजदुर वर्गहरूको पक्षमा लडाइँ लड्ने ज्ञात अज्ञात शहीदहरू विश्वका जुनसुकै कुना काप्चामा रहेका हुन् उनीहरूलाई म स्मरण गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।